दोस्रो पटक सर्वोच्चद्वारा संसद विघटन पुनर्स्थापित, कंग्रेस सभापति देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी, प्रदर्शनसँगै ओली समर्थकले जलाए प्रधान न्यायाधीशको पुतला, राष्ट्रपतिद्वारा आकस्मिक रूपमा राष्ट्रिय सभाको अधिवेशन अन्त्य, नेपालमा सोमबार 2370 जनामा कोरोना संक्रमण पुष्टि, 18 जनाको मृत्यु, अमेरिकी खोप नेपाल आइपुग्यो, चीनले पनि थप खोप सहयोग गर्ने, भारतको उत्तर प्रदेश र राजस्थानमा चट्याङ लागेर मृत्यु हुनेको संख्या 68 पुग्यो, इजिप्टको संसदद्वारा यौन अपराध रोक्न नयाँ कानूनको मस्यौदालाई अनुमोदन, र विश्व कीर्तिमानी मुकेश सहित 8 जनालाई प्रदेश युवा प्रतिभा सम्मान पुरस्कार 14 साग 2023 पाकिस्तानमा हुने। नमस्कार, दाक्सु टिभीको अफिसियल युट्युब मार्फत प्रसारण भइरहेको दिनभरको मुख्य खबरमा स्वागत छ। म गोमा परियार। हामी हरेक दिन तपाईँमा ताजा बुलेटिन लिएर उपस्थित भइरहेका छौं। हाम्रो ताजा बुलेटिन सुन्न र हेर्नको लागि दाक्सु टिभीको अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नबिर्सनुहोला। अब खबर विस्तारमा, सर्वोच्च अदालतले दोस्रो पटक संसद विघटन गर्ने सरकारको निर्णयलाई बदर गरिदिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिशमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत ज्येष्ठ 8 प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्चले सोमबार फैसला सुनाउँदै सरकारको यो निर्णयलाई बदर गरिदिएको हो। 5 सदस्यीय संवैधानिक इजलासले दिएको आदेशसँगै प्रतिनिधि सभा पुनः स्थापित भएको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा सहित न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतुडा र आनन्द मोहन भट्टराईको इजलासले निवेदकको माग बमोजिम कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश समेत जारी गरेको छ। विघटनबारे मन्त्री परिषदले गरेको सिफारिश, निर्णयका सूचना र विज्ञप्ति समेत उत्प्रेषणको आदेशले बदर हुने अदालतले जनाएको छ। प्रतिनिधि सभा पुनस्थापनाको माग राख्दै कंग्रेस सभापति देउवासँगै 146 सांसद लगायतले सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए। उनीहरू देउवालाई प्रधानमन्त्री बनाउन माग राखी संयुक्त हस्ताक्षर सहित अदालत पुगेका थिए। उक्त मुद्दामाथि सुनवाईका सबै प्रक्रिया सकेको अदालतले एक साता समय तोकेर हेर्दा हेर्दैमा राखेको थियो। यसैबीच संवैधानिक इजलासले प्रधानमन्त्रीको तजबीजमा प्रतिनिधि सभा विघटन गर्ने स्थिति नेपालको संविधानले नदिएको प्रश्न पारेको छ। प्रतिनिधि सभा विघटन बदरको फैसला गर्दै इजलासले कुनै राजनीतिक परिणाम दिन सक्छ वा सक्दैन भन्ने आधारमा प्रधानमन्त्रीको तजबीजमा प्रतिनिधि सभाको विघटन गर्न पाउने छुट नेपालको संविधानको कुनै पनि धारा वा उपधाराले नदिएको प्रश्न पारेको छ। सर्वोच्च अदालतको फैसला लगत्तै सरकारले आकस्मिक रूपमा राष्ट्रिय सभाको अधिवेशन अन्त्य गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिशमा राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार राति 12 बजेबाट संसद अन्त्य गर्नुभएको हो। सोमबार बसेको मन्त्री परिषदको बैठकले गरेको सिफारिश अनुसार राष्ट्रिय सभाको अधिवेशन मध्यराति 12 बजेबाट अन्त भएको जानकारी गराएको छ। संसद सचिवालयका एक कर्मचारीले भनेका छन् यो आकस्मिक रूपमा अन्त्य गरिएको हो, किनभने कार्यव्यवस्था समितिले मंगलबार पनि बैठक राख्ने निर्णय गरेको थियो। कतिपय पदाधिकारीहरूले अधिवेशन अन्त्यको विषयमा परामर्श नभएको बताएका छन्। यो वर्षको बजेट अधिवेशन असार 17 शुरू भएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सर्वोच्च अदालतको फैसलालाई जित हारको रूपमा नलिन अपील गरेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रेस विज्ञप्ति जारी गर्दै सर्वोच्चको फैसलालाई कसैले पनि व्यक्तिगत जित हारको विषयका रूपमा नलि लोकतन्त्र, लोकतान्त्रिक संविधान अनि समग्रमा देश र जनताको हितमा उपयोग गरेर जानुपर्नेमा जोड़ दिनुभएको छ। देश र जनताको हितमा संयम र एकता साथ समर्पित भएर कार्य गर्न सबैलाई फैसलाले अझ जिम्मेवार बनाएको विज्ञप्तिमा उल्लेख छ। सर्वोच्चको फैसलाको लिक बाहिर धकेलिएको संविधानलाई ट्र्याकमा ल्याएको भन्दै देउवाले यसले स्वतन्त्र न्यायपालिका प्रतिको आस्था र विश्वासलाई थप अभिवृद्धि गरेको बताउनु भएको छ। यसैबीच सर्वोच्च अदालतको फैसलामाथि बालुवाटारमा एमालेका नेताहरूबीच अनौपचारिक छलफल भएको छ। एमाले नेताहरूले रिट निवेदकले मागेका र न्यायाधीशहरूलाई रिस उठेका कुरालाई समेत फैसलाका रूपमा संवैधानिक इजलासलाई लिपिबद्ध गरेको भन्दै यसले देशलाई गम्भीर दुर्भाग्यतर्फ धकेल्ने ठहर पनि गरेका छन्। एमालेका एक नेताले भनेका छन् यो राजनीति हो, अदालतको फैसला त हुँदै होइन, यसलाई हामीले देशको संविधान र संसदीय प्रणाली विरूद्ध गरिएको न्यायिक टुका रूपमा लिएका छौं। यसैबीच माओवादी केन्द्रले संसद पुनर्स्थापना गर्ने र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सर्वोच्च अदालतले गरेको फैसलाको स्वागत गरेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतको सोमबारको फैसला इतिहास
एक महत्वपूर्ण परिघटनाका रूपमा रहने पनि बताउनु भएको छ। पटक पटकको संसद विघटन, पटक पटक संविधान लोकतन्त्रमाथि भएको प्रहारबाट आम नेपाली जनता आजित भएको स्थिति थियो, त्यसकारण यो जनताको जितको रूपमा अगाडि आएको देख्छु, दाहालले भन्नुभएको छ। यो इतिहासमै महत्वपूर्ण परिघटनाको रूपमा रहनेछ र इतिहासले यसलाई सम्मान गर्नेछ, प्रचण्डले दोहोर्याउनु भएको छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले पनि सर्वोच्चमा गोरु ब्याएको बताउनु भएको छ। सर्वोच्च अदालतले संसद विघटन सदर गर्दै देउबालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश दिएसँगै अध्यक्ष थापाले सर्वोच्च अदालतमा गोरु ब्याएको टिप्पणी गर्नुभएको हो। यस्तै प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको पुतला दहन गरिएको छ। प्रधानमन्त्री ओलीका समर्थकहरूले बानेश्वरमा प्रधान न्यायाधीश जबराको पुतला दहन गरेका हुन्। सर्वोच्च अदालतले संसद विघटन बदर गर्दै शेरबहादुर देउबालाई 28 घण्टाभित्र प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश दिएको थियो। लगत्तै नेकपा एमालेका युवा नेता महेश बस्नेतले आदेश विरुद्ध सडकमा उत्रिन नेता कार्यकर्तालाई आह्वान गर्नुभएको थियो। उहाँ आफै पनि माइती गठमण्डलामा उभिएर सर्वोच्च अदालतले गरी संवैधानिक काम गरेको बताउनु भएको थियो। आदेश आए लगत्तै पनि एमाले कार्यकर्ताले जबराको पुतला जलाउने प्रयास गरेका थिए तर प्रहरीले रोकेको थियो। साँझ बानेश्वरमा भेला भएका कार्यकर्ताले फेरि पुतला जलाएका थिए। एमाले नेता सुभाष नेङ्गले भने पार्टीले अदालतको फैसला मान्ने बताउनु भएको छ, तर कार्यकर्ताले भने प्रदर्शन गरिरहेका छन्। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन बदर गरेसँगै निर्वाचनका सबै कार्यक्रम स्थगित भएका छन्। निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले सर्वोच्च अदालतको फैसलापछि निर्वाचन कार्यक्रम स्थगित भएको बताउनु भएको छ। यसअघि आयोगले कार्तिक 26 र मंसिर 3 गते निर्वाचन गर्ने भन्दै तालिका समेत प्रकाशन गरिसकेको थियो। नेपालमा सोमबार थप 2370 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7,699 पीसीआर परीक्षणमा 1,690 जना र 3,895 एन्टिजेन परीक्षण गर्दा 680 गरी सो संख्यामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा संक्रमित हुनेको कुल संख्या 6,57,139 पुगेको छ। यस्तै सोमबार काठमाडौँ उपत्यकामा 433 संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँ जिल्लामा 299, भक्तपुरमा 54 र ललितपुरमा 90 जना रहेका छन्। पछिल्लो 24 घण्टामा थप 18 जना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा देशभरका विभिन्न अस्पतालबाट थप 1,133 जना संक्रमित निको भएर विभिन्न अस्पतालबाट डिस्चार्ज भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा निको हुनेहरूको संख्या 6,21,027 पुगेको छ। यस्तै मृत्यु हुनेको कुल संख्या 9,400 पुगेको छ। नेपालमा हाल 26,712 जना सक्रिय संक्रमित रहेका छन्। भरतपुरमा कोरोना भाइरसको डेल्टा भेरिएन्ट फेला परेको छ। भरतपुर अस्पतालले परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ ल्याइएका मध्ये 2 नमुनामा नयाँ भेरिएन्ट पत्ता लागेको जनाएको छ। सो अस्पतालको प्रयोगशालामा पोजिटिभ देखिएका 5 नमुना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ ल्याइएको थियो। अस्पतालले सोमबार एक विज्ञप्ति प्रकाशित गरी यसरी ल्याइएका नमुना मध्ये 2 नमुनामा डेल्टा प्रमाणित भएको जनाएको छ। यसैबीच अमेरिकी सरकारले कोभ्याक्स अन्तर्गत उपलब्ध गराएको खोप नेपाल आइपुगेको छ। अमेरिकाले उपलब्ध गराएको 15 लाख डोज खोप लिएर कतार एयरको जहाज सोमबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। खोप लिनका लागि स्वास्थ्य मन्त्री कृष्ण गोपाल श्रेष्ठ विमानस्थल पुग्नु भएको थियो। नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले मन्त्री श्रेष्ठलाई खोप हस्तान्तरण गर्नुभएको हो। अमेरिकी खोप उत्पादक कम्पनी जोनसन एन्ड जोनसनको उक्त खोप एक मात्रा लगाए पुग्ने खोप हो। नेपालले अमेरिकाबाट थप खोप खरिदका लागि समेत पहल गरिरहेको छ, तर खोपको माग अत्यधिक भएकाले कतिपय कम्पनीहरू सन् 2021 सम्मका लागि नयाँ सम्झौता गर्न नसकिने बताइरहेका छन्। यसै गरी चीनले नेपाललाई थप खोप प्रदान गर्ने जनाएको छ। सोमबार आयोजित भर्चुअल पत्रकार सम्मेलनमा राजदूत होङ यान्छीले नेपालले खरिद गरेको खोप चाँडै आइपुग्ने बताउनु भएको छ। यस्तै विद्यालय विश्वविद्यालयका शैक्षिक संस्थाहरूमा कार्यरत देशभरका शिक्षक तथा कर्मचारीहरूले मंगलबारदेखि कोरोना खोप लगाउन पाउनु भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार विज्ञप्ति जारी गर्दै मंगलबारदेखि शिक्षक तथा कर्मचारीहरूलाई चीनले विकास गरेको भिरुस सोमबार शेयर बजारको परिसूचक नेप्सी 4-5 अङ्कले घटेको छ। दिनभर उतार चढावका बावजुद बजारमा 45.12 अङ्कको गिरावट आएको हो। सोमबारको कारोबारपछि परिसूचक 2854.84 अङ्कमा कायम भएको छ। आइतबार नेप्से 74.7 अङ्कले बढेको थियो। परिसूचक घटे पनि सोमबार कारोबार रकम भने बढेको छ।
अब विदेशका खबर। भारतको राजस्थान, उत्तर प्रदेश र मध्य प्रदेशमा चट्याङ लागेर मृत्यु हुनेको संख्या 68 पुगेको छ। भारतको विभिन्न स्थानमा लगातारको वर्षासँगै विभिन्न स्थानमा मृत्यु हुनेको संख्या 68 पुगेको भारतीय संचार माध्यमहरूले जनाएका छन्। चट्याङबाट उत्तर प्रदेशमा 41, मध्य प्रदेशमा 7 र राजस्थानमा 20 जनाको मृत्यु भइसकेको छ। भारतका केही ठाउँमा केही दिन यता लगातार जस्तो मेघगर्जन सहित पानी परिरहेको छ। उता इजिप्टको संसदले यौन अपराध रोक्न नयाँ कानूनको मसौदालाई अनुमोदन गरेको छ। नयाँ कानून अन्तर्गत महिलामाथि हुने कुनै पनि हिंसालाई अपराधिक घटना मानिनेछ। यसअगाडि धेरैजसो अवस्थामा यसलाई नराम्रो आचरण मानिन्थ्यो, जसका लागि सानो सजाय दिएर दोषीलाई उन्मुक्ति दिइन्थ्यो। अब नयाँ कानूनमा त्यस्ता अपराधका लागि कडा सजायको व्यवस्था गरिएको छ। अब खेल खबर। सुदूरपश्चिम प्रदेशको प्रदेश युवा परिषदले सोमबार 8 जना खेलाडीलाई सम्मान गरेको छ। प्रदेशका अन्तर्राष्ट्रिय तथा विश्व कीर्तिमान खेलाडीले सम्मान पाएका छन्। सम्मान पाउनेहरूमा विश्व कीर्तिमानी मुकेश जोशी लगायत 8 जनाले सम्मान पाएका छन्। जोशीले 124 घण्टा 20 मिनट अर्थात 6 दिन 5 रात निरन्तर पढेर विश्व कीर्तिमान कायम गरेका थिए। त्यस्तै शरीरका विभिन्न 8 वटा अङ्गले लेख्न सक्ने मनोज कुमार चन्द लागु पदार्थ तथा दुर्व्यसनीमा रहेका युवाहरूलाई पुनर्स्थापना गर्दै आएका कल्पेश कुँवर, युवा उद्यमी मान सिंह साउद, अन्तर्राष्ट्रिय खेलाडी प्रकाश कुमार चन्द, पर्यटन व्यवसायी योगेन्द्र बम, आदर्श युवा क्लब र वन्यजन्तुको खोज र वातावरण संरक्षणमा केन्द्रित धीरेन्द्र चन्दलाई सम्मान गरिएको छ। र दक्षिण एसियाली स्तरको खेलकुदको कुम्भ मेलाको 14 संस्करण पाकिस्तानमा 2 वर्षपछि हुने भएको छ। साउथ एसियन ओलम्पिक काउन्सिलको सोमबार बसेको भर्चुअल बैठकले 14 सन् 2023 मार्चमा पाकिस्तानमा गर्ने निर्णय गरेको छ। अवस्था अहिलेको लागि खबर यति नै। भोलि फेरि मुख्य खबरका साथमा उपस्थित हुनेछौँ। डाक्सु टिभीको अफिसियल युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।